केटा है त मलाई नि ताजा निराको के भयो होइन बोल त हेलो हेलो त्यो बन्दर बन्दर यस्तो हो क्या कुरा होइन केटा हो हेलो सुगेन भन्नु सबै भन्नु

अनि यस्तो म म एक्लै कम्पाउन्डमा थिएँ अनि केटाहरू पछाडि कभर दिन बसिरहेको थिएँ क्या अनि mm -hmm. हाइपले पुसा मलाई अनि mm -hmm. त्यसपछि पुसा मलाई अनि मलाई नक फिनिस हाने क्या त्यहाँ अनि uh -huh. गुचीले ट्रेडमा नक हाने क्या हाइपलाई हाइपको uh -huh. को थियो त्यो होइन नक हान्यो होइन अनि त्यसपछि त्यतिखेर हामीले फिस थाने एकजनालाई होइन रियल कुरा है फ्याक कुरा है ट्रुथ है अनि त्यसपछि फिस हान्यो अनि त्यसपछि गुच्ची हाइपलाई वाइप हानिदिए पछि होइन म मरेँ दुईजनाले वाइप हानिदिएँ क्या स्क्वायर अनि त्यसपछि त्यो गेम सकियो अनि त्यसपछि हाइप गुर्खाले तपाईँलाई फोन गरिरहेको छ होइन अनि फोन गरेर तिम्रो टिमलाई सम्झाइदेऊ त्यो गुच्ची भन्नेलाई सम्झाइदेऊ त्यस्तो त्यस्तो भनेको होइन मलाई प्यान हाने त्यस्तो त्यस्तो भनेर होइन गुर्खाले अनि त्यसपछि सरी पनि भनेर तपाईँ सरी भनेर पोस्ट पनि हालिदिएको थियो त मैले मैले तिमीलाई गाली पनि थिएँ त्यो दिन गाली त्यत्रो गाली, गाली फोन गरेरै गाली गराएको थियो गेम हुँदा हुँदै हामीलाई फोन गरेर एसकेले गाली गराएको थियो कि किन हान्यो भनेर अनि हामीले नि अब ल अब त्यो यस्तो हुँदैन नि त भनेर भनेको के अब त्यो यस्तो गर्दैनौँ हामी होइन भनेर अनि एसकेले पोस्ट पनि हालिदिएको थियो उसको इन्स्टाग्राममा होइन अनि त्यो पोस्ट हालेपछि त्यस्तै दुई दिनपछि होला ठ्याक्क हामी हस्पिटल गइरहेको थियो लुट्न होइन हामीले डब लोकेसन यता थियो नि त कोचले भनेको थियो नि त अनि हामी हस्पिटल लुट्न गइरहे ठ्याक्कै त्यहीँ बाटोमै हाम्रो फाइट इङ्गे इङ्गेज भयो क्या त्यहाँ बाटोमा तिनीहरू पनि गाडी लिन आयो हामी पनि गाडी लिन आयो क्या अनि म गुचीलाई नखान्यो अनि त्यसपछि गुचीलाई सिधै फिस थाहा दिइरहे क्या गोर्खाले पुरा नौ? नौ? त सकिसकेको थियो नि त सरी भनेर अब पोस्ट हालिसकेको थियो नि त होइन त्यत्रो सरी भनेर पोस्ट हालिसकेको थियो अब ल हामी नि के गर्दैनौँ उनीहरूले पनि के गर्दैन होला नि त भन्नु बसेको गुचीलाई आएर फिस थाहा थियो गुचीलाई आएर फिस थालेपछि अब हामी चाहिँ के कम त्यसपछि होइन अनि त्यसपछि हामीले पनि फिसिस हान्दियो त्यसपछि अब त्यो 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 दिन त कतिवटा स्क्रिम खेल्यो भन्दा त्यस्तै ते पन्ध्रवटा खेल्यो झर्दै वाइफे त्यो के अरे इराङ्गलमा अँ इराङ्गलमा झर्दै वाइफान अरे पछि <laughs> राति त्यहाँ अब त्यही दिन त्यो म्यासेज हेरेको थियो कि खासमा एसकेले मलाई म्यासेज देखाएको थियो गुर्खाले पठाएको होइन तिम्रो त्यस्तो तिम्रो त्यो थ्री टिमलाई सम्झाइदियो थर्ड क्लास टिमलाई सम्झाइदियो अरे होइन अनि त्यहाँ तक्ची कोड पनि युज भएको थियो एउटा त्यहाँ टक्सिक वर्ड पनि युज भएको थियो त्यो होइन केटा हो एमसी भन्ने होइन अनि त्यस त्यसपछि हामीलाई रिस उठ्या हो क्या अनि त्यसपछि ड्रप लोकेसनमा गएर नथिङ टु लुज नि त अब तिमीहरूले सक्यो तिमीहरूले आन् हामीले सक्यो हामीले हान्छु भन्ने कुरा भएको थियो थर्ड क्लास टिम भने ठिक छ त्यहाँ मुख छार्नु चाहिँ जरुरत छैन नि त होइन इभन सरी भनेर पोस्ट पनि हालिसक्यो अनि सरी भनेर पोस्ट हालेपछि नि त्यसै गुजीलाई फिस हालिदियो क्या आएर हो त्यस्तो त हुँदै हुँदैन नि त्यही हो यु अल नो क्या वेट रियालिटी देखाउने के चाहिँ ठुलो कुरा हो र पख केटा हो पियुषको म्यासेज र मेरो म्यासेज त यो फ्याक्ट हो क्या उसको र मेरो बिचमा केही भएकै छैन लटा हो ल त्यस्तै त म्यासेज होइन उसको र मेरो बिचमा केही भएकै छैन क्या है यो यो हेर धेरै पुरानो यो कन्ट्रोभर्सी हुँदा स्टार्ट भन्दा अगाडिको कुरा अरे तिम्रो साथी हो कि के हो त्यो गुच्ची भन्नेलाई बुझाइदेऊ न प्यान हान्छ्यार लल भन्यो रोटेसनमा एक्लै भेटेर नक गरेर प्यान हान्छ यार भन्छ अनि मैले सरी यही बिचमा भनिदिन्छु म बिजी थिएँ सरी है भनेको मैले भनेपछि हुन्छ एसके है भनेर ल मैले सरी पनि भने होइन अनि उसले के अरे थर्ड क्लास टिम छ नि एसके तिम्रो पिएमसिओ क्वालिफाई भयो नि ठुलो कुरा हो होइन मेरो इम्बोर्ट हाने मारेर इम्पोर्ट हानेर हुन्छ अनि म मा, मलाई किन भनेको मैले गेमै खेलाएको छैन होइन मैले गेम नै खेलेको छैन तिन चार दिन भइसक्यो म बिजी छु अहिले भने किन बिजी थिएँ म यहाँ आएर म भेट्दा हुन्छ अनि पिसले सही कुरा हेऱ्यो क्या एउटा ठाउँमा चाहिँ होइन के भयो भन्दाखेरि चाहिँ के भयो भन्दा चाहिँ अब उले मला उसले मलाई अब भोइसमा के रहन्थ्यो मलाई होइन किनकि नथिङ क्या हाम्रो बिचमा चाहिँ केही भएकै छैन क्या ओहे ए भिडियो कल पो गयो त पिसलाई अहिले फोन गरेर ल्याउँछ उसले मलाई भिडियो कल गयोतिर भनेको एसके एसके स्काई लाइट्स हो क्या हाइपसँग के भन्यो भने गुर्खालाई भन्छ त्यस्तै स्काई लाइटसँग के भने एसकेलाई भन्छ त्यो बुझ्यो केटा अब उसले भने पनि सही हो क्या अब मैले इभन मैले केही नगरे पनि मलाई नै हेट पाउँछ नि त अबियसली मलाई हेट पाउँछ नि त होइन केटा हो कि नहुन त केटा अनि अब म आनन्देर गएस म बिजी थिएँ है पिउस भनेको अनि अब पिउसलाई अब बिजी थियो भनेको हेर यतानिर के भन्दाखेरि मेरो यो काम थियो क्या के र हेर यतानेरिरी यहाँ यो मिलाइरहेको छ अहिले हामी यो नयाँ रुमको लागि नै जाइरहेको छ क्या काटिरहेको थियो भएर अलिक गाह्रो पर्छ के को कि अहिले हाम्रो अब यस्तो मैले बनाइरहेको थिएँ अनि मिसअन्डरस्ट्यान्डिङ नगर ब्रदर म अहिले बिजी नै थिएँ त्यही भएर बिजी भनेको हो वी विल टक एन्ड सट डाउन दिस भनेको हौ मैले आनन्द ल्याएन हाम्रो केही अहिले स्टिल भएको केही थिएन क्या के। अनि ल एसके अनि यो पछि फेरि के भयो भने चाहिँ केटाहरूले फिस्ट हान्दैछ है भने साहेबलाई म बिजी नै थिएँ म गेमै खेलाएको थिएन त्यसो मैले म बाहिर काममै बिजी थिएँ अनि त्यसपछि ल हाम्रो के अरे ल बाई बाई एसके वी हेभ नथिङ टु टक अफ है अबबाट बाटो गेम नै भेटौँला भनेको गेममा कुरा न भनेको क्या उसले अनि प्लिज अनफलो फिम इन्स्टाग्राम भने क्या मैले उसलाई अनफलो यताउता केही गरेको थिएन होइन लास्टमा आएर मेरो एकाउन्ट मसँग छँदैन छैन हेर अहिले एम नट इभन युजिङ माई एकाउन्ट दिस इज माई एकाउन्ट होइन नट छैन क्या केटा मसँग एकाउन्टै छैन क्या मेरो अहिले होइन अनि त्यसपछि खासमा के भयो भन्दाखेरि कुरा केही भएन केटा हो होइन हाम्रो अब टिम मेट्सहरूलाई अब यस्तो भयो क्या फर्स्टमा अब रोटेसनमा हाइपसँग परेछ केटाहरूको अनि हाइपले हाइप्ले पञ्चान्दछ होइन अनि त्यसपछि अब केटाहरूले के भयो नयाँ नयाँ केटाहरू चल्दैन होइन अब उनीहरू जस चल्छ नि त दे आर न्यू इन दिस कम्युनिटीमा न्यू छ क्या नयाँ हुनुहुन्छ क्या उनीहरू मेरो के अब यो भाइहरू सबै नयाँ छ क्या के हुन्छ थाहा छैन क्या राम्रोसित अनि बिस्तारी अब के अरे अब पहिला त अब मलाई त मलाई त मतलब छैन केटा कि मलाई मलाई त हेर सहन सक्छ नि त अब उनीहरूले सोध्दैन क्या होइन अनि उनीहरूलाई चाहिँ अब के अरे अब हल्का ए कम्युनिटीमा के हुन्छ कसरी हुन्छ केही थाहा थियो कि मैले फर्स्ट टाइम त मैले अझै गोर्खालाई सरी नै भनेको थिएँ क्या इभन आई हेभ डन नथिङ है मैले गोर्खालाई त प्यान सानो हाने काम के गराइ छैन आज म अनि अब केटाहरूले अब यो के अरे